विषयमा सरकार मौन छ, होइन एमसिसी जस्तो राष्ट्रघाती सम्झौताहरू पारित गर्नु हुँदैन, विरोध गरेकै आधारमा मान्छेहरूमाथि राज्यले प्रहार गर्नु, हतगडी लगाउनु, यतिसम्म कि स्वागत नेपालको केसमा त के भएको छ भने तपाईँको उहाँको छोरीसम्मलाई हतगडी लागेर लाएर गिरफ्तार गरेर राखिएको छ कि, जुन चाहिँ तपाईँको सरासर गलत छ गरेको छ। र हामीले कयौँचोटि एमसिसीको विरुद्धमा संयुक्त मुभमेन्टहरू र आन्दोलनहरू पनि गरेका छौँ। उहाँलाई हामी भेट्न आएको थियौँ र भर्खरै उहाँलाई म्याथ थपका लागि हुनसक्छ लिएर जानुभएको छ, हामी उहाँलाई भेट्न आएका थियौँ, लगभग टाढाबाट हात हल्लाइ भयो, हामी आउँदाखेरि उहाँ खाना खाइराख्नु भएको थियो, त्यसपछि फेस टु फेस भेट्न चाहिँ पाइएन, अहिले चाहिँ प्रशासनतर्फ लगिरहेको चाहिँ हामीले देखेका छौँ। जुन उहाँलाई आन्दोलन गर्न नपाउँदै गिरफ्तार गरिएको, के भन्न चाहनुहुन्छ? अनि त अब तपाईँको के हो भने यो एकदमै यो प्रहार नै हो, यो नागरिकहरूमाथिको आक्रमण हो, यो सुनियोजित प्रहार हो क्या। राज्यले सुनियोजित तरिकाले जसले राष्ट्र राज्यले गरेका गलत एक्टिभिटिजहरू गलत क्रियाकलापहरू छन् त्यो क्रियाकलापको विरुद्धमा जो जसले आवाज उठाउँछ उहाँहरूलाई छानी छानी अहिले चाहिँ के गरेका छ भने टार्गेटमा राख्ने काम गरेको छ, जानी जानी दुःख दिने काम गरिरहेको छ। यो खेदजनक छ, हामीले राज्यको विरुद्धमा अर्को राज्य खोजिरहेका थिएनौँ अथवा प्रधानमन्त्रीको विरुद्धमा अर्को प्रधानमन्त्री हामीले खोजिरहेका थिएनौँ, हामीले मात्र के गरेका थियौँ भने राज्यले गर्ने गलत क्रियाकलापहरू जे छन् त्यो गरिनु हुँदैन। यहाँ राष्ट्रघाती सम्झौताहरू भइरहेका छन्, लिपुलेख लिम्पिया धुरा र कालापानी जस्तो विषयमा सरकार मौन छ, होइन एमसिसी जस्तो राष्ट्रघाती सम्झौताहरू पारित गर्नु हुँदैन भनेर आवाज उठाउने हरेक नागरिकहरूलाई दुःख दिने, हरेक नागरिकहरूलाई पीडा दिने र हरेक मान्छेलाई चाहिँ प्रहार गर्ने काम राज्यले गरिरहेको छ। र राज्यको यो गैर न्यायिक चरित्र हो, यसले आस्थाका आधारमा विचारका आधारमा राज्यले के गरिरहेछ भने नस्लवादी चिन्तन देखाएर विचार फरक भएकै आधारमा राज्यले गरेका स्टेटले गरेका गलत क्रियाकलापहरूको विरोध गरेकै आधारमा मान्छेहरूमाथि राज्यले प्रहार गर्नु, हतगडी लगाउनु, यतिसम्म कि स्वागत नेपालको केसमा त के भएको छ भने तपाईँको उहाँको छोरीसम्मलाई हतगडी लागेर लाएर गिरफ्तार गरेर राखिएको छ कि, जुन चाहिँ तपाईँको सरासर गलत छ, रङ छ, कानुनी राज्यको चाहिँ उपहास भइरहेको छ। त्यसकारण राज्यले चाहिँ गैर न्यायिक चरित्रले अथवा गैर न्यायिक कारणले गर्दाखेरि मान्छेहरूमाथि गरिने प्रहार जुन छ यो यसले हिटलरिज्मलाई देखाउँछ, यसले फासिज्मलाई सो अप गरिरहेको छ अथवा राज्यको निरङ्कुशपनालाई चाहिँ देखाइरहेको छ। जुन आज स्वागत नेपाललाई जिल्ला प्रशासन कार्यालय लगिँदैछ, सम्भवतः म्याथ थप्छ होला भन्ने हामीले आशंका पनि गरेका छौँ, हजुरलाई के लाग्छ? होइन, थप्न सक्छ, सरकार हो, उसले जे पनि गर्न सक्छ, उसँग पावर छ र पावरको मिसयुज गरिरहेका मान्छेहरू, पावरलाई गलत तरिकाले व्याख्या गर्ने मान्छेहरू अथवा संविधानको गलत व्याख्या गर्नेहरू जो हुनुहुन्छ उहाँहरूले यो गर्नु सामान्य मानिन्छ कि, उहाँहरूका लागि सामान्य हुन्छ नागरिकहरूलाई दुःख दिनु, सहिष्पूत रूपमा बोल्ने नागरिकहरू आवाजहरूमाथि बन्द लगाउने काम स्टेटले गरिरहेको छ। अर्को अर्थमा भन्दाखेरि संविधान प्रदत्त हकहरू जे छन् ती हकहरूलाई राज्यले खोसिरहेको छ। हामी चाहन्छौँ यो कस्तो स्टेट हो, यो कस्तो राज्य हो कि हामीले गभर्मेन्टलाई चाहिँ सपोर्ट गर्ने काम गरेको हो। नेपालको भौगोलिक अखण्डता है, नेपालको खनिज पदार्थ, नेपालको प्राकृतिक स्रोत साधन दोहन हुने गरी नेपाललाई धरौटीमा राख्ने गरी पारित गर्न लागि एमसिसी खारेज गर्नुहोस्, होइन हामी युथहरू काम गर्न तयार छौँ, तपाईँहरू यो नगर्नुहोस् भन्दाखेरि दुःख दिने, छोप्ने, हतगडी लगाउने, म्याथ थप्ने, टेन्सन दिने, प्रेसर दिने काम राज्यले गर्छ। यद्यपि राज्यको मान्छेले यो बुझ्न आवश्यक छ शासकहरूले कि जति धेरै प्रेसर क्रिएसन गरिन्छ, जति धेरै दमन गरिन्छ, विद्रोहको ज्वाला त्यति ठुलो सङ्ख्यामा विस्फोट हुन आउँछ। त्यसकारण स्टेटले बुझ्न आवश्यक छ दमन गरेर समस्याको समाधान हुँदैन। जुन निरन्तर यसरी अभियन्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिइराखेका छ र अब स्वागत नेपाललाई छुटाउनको लागि तपाईँहरू कस्तो पहल चाल्नुहुन्छ? होइन, हामी त अब लिगलाइजेसन फ्याक्ट एउटा हो, अब आजको नतिजा हेरौँ, होइन के हुन्छ, आज अदालतले के भन्छ, प्रशासनले के भन्छ, त्यो हेरिसकेपछि के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ। र न्याय चाहिँ मर्न दिनु हुँदैन। हेर्नुहोस्, अधिकार जत्तिको मैले बारम्बार भन्दै आएको कुरा के हो भने राष्ट्रपति र प्रधानमन्त्रीलाई जत्तिको संविधान प्रदत्त अधिकार र हक छ त्यत्तिकै हरेक अभियन्ता, हरेक नागरिक, इभन हरेक मान्छेलाई छ के। संविधानले सबैलाई एकै किसिमको व्यवहार गर्नुपर्छ। कसैले चाहिँ अरबौँको भ्रष्टाचार गरे पनि छुट हुने, कसैले चाहिँ अरबौँ रुपियाँ खाए पनि छुट हुने, करोडौँ भ्रष्टाचार गरे पनि छुट हुने, राष्ट्रघाती सम्झौता गरे पनि छुट हुने, होइन लिपुलेख लिम्पिया धुरा र कालापानीको विवाद विषयमा विवादास्पद अभिव्यक्ति दिएर भौगोलिक अखण्डतामा आँच पुर्याउन पनि छुट हुने, अनि कसैले चाहिँ त्यो नगरौँ भन्दाखेरि पनि हतगडी लाउने, गिरफ्तार गर्ने जुन दोधारे चरित्र छ अथवा संविधानको मिसयुज, पावरको मिसयुज भइरहेको छ, यो मिसयुज नहुन दिनका लागि तपाईँ हामी के भूमिका खेल्न सक्छौँ भन्ने
बारेमा पनि अब बहस हुन आवश्यक छ. स्वागत नेपाल आफैमा अधिवक्ता हुनुहुन्थ्यो. अनि एमसिसी पारित नगरौँ यो राष्ट्रका लागि घातक छ भन्दाखेरि हदगडी लाएर छोरी सहित तपाईँको थुन्ने अनि हदगडी लगाइदिने तपाईँको जबरजस्ती चाहिँ आक्रमण गर्ने जुन पद्धति छ यसले फासिजमलाई देखाउँदछ कि अथवा नाजिइज्म वा हिटलरिज्म हिटलरको प्रवृत्ति र टेन्डेन्सी जुन थियो त्यो टेन्डेन्सी वर्तमान सरकारले देखाइरहेको छ र ढिलो चाँडो के हुन्छ भने यो पतन हुन्छ र पतनको बाटोमा जान्छ. तपाईँको आरोप सरकार हिटलर भयो भन्ने हो. सरकार हिटलर भयो वा भयो भएन भन्ने कुरामा जाँदा पनि हिटलर आफ्नो खाले राष्ट्रवादी थिए एउटा उहाँको सिस्टम थियो तर निरङ्कुशतातर्फ अथवा आफ्नो विरोध सुन्नै नसक्ने मैले गरेका कुरा मात्रै सही हुन् अरूले गरेका कुरा सबै गलत हुन् म मात्रै जान्ने हुँ मैले बोलेको सही हुनुपर्छ मैले जे भन्यो त्यो मान्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ गभर्मेन्टले पाल्यो कि अथवा सरकारले त्यो दम्ब लियो विपक्षीहरूको कुरा नसुन्ने विपक्षीहरू भन्ने बित्तिकै दमन गर्ने अथवा विपक्षीहरूका आवाज सरकारका पक्षमा देशका पक्षमा नागरिकका पक्षमा संविधानका पक्षमा भए पनि ती आवाजहरूलाई निषेध गर्ने प्रवृत्ति भनेको निरङ्कुशात्मक प्रवृत्ति हो अथवा तपाईँको नाजिइज्म अर्को भाषामा भन्दाखेरि नस्ल वादको एउटा पराकाष्ठा हो र संसारमा नस्लवाद पतन भएको उग्र राष्ट्रवाद पतन भएको नाजिइज्म र हिटलरिज्म पतन भएको लामो समय भइसक्यो कि अब 21st सेन्चुरीमा यो अभ्यास केपी ओलीले अथवा उहाँका समर्थकहरूले गर्न खोजेर आजको नेपालमा यो सम्भवै छैन. जस्तो स्वागत नेपाल त आफै अभिवक्ता हुनुहुन्थ्यो पूर्व सूचना अनुसार उहाँहरूले एमसिसको विरोध रगतले गर्ने भन्ने कुरा सुनिएको छ त्यो अभद्र व्यवहार हो या होइन कसरी अभद्र व्यवहार भयो एमसिसी नेपालमा पारित नगर्नुहोस् भन्दाखेरि अभद्र व्यवहार हुने अनि मान्छेलाई हदगडी लाउनु चाहिँ अभद्र व्यवहार नहुने हुन्छ हु इज द केपी ओली आई एम द स्टेट भन्ने मान्छे म राज्य हो भन्ने मान्छे क्या फ्रान्सका 14 फ्रान्सका जुन राष्ट्रपति थिए लुई 14 म हो राज्य भन्ने मान्छे त पतन भएर गए भने जनताले इलेक्टेड गरेको मान्छे अनि त्यो इलेक्टेड गरेको प्रतिनिधिलाई तपाईँ रङ वेजमा हुनुहुन्छ एमसिसी राष्ट्रका लागि घातक छ यसलाई पारित गर्नु हुँदैन भनेर म चाहिँ एमसिसीको विरोध गर्दछु भन्ने मान्छेलाई चाहिँ अभद्र व्यवहारको मुद्दा लगाउने भन्ने हुन्छ त त्यसकारण त्यो अभद्र व्यवहार होइन राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ अभद्र व्यवहार भन्ने जुन संविधान प्रदत्त राइट छ त्यसको मिसयुज गरिरहेको छ गलत प्रयोग गरिरहेको छ कि र राज्यले सुनियोजित तरिकाले आफ्ना गलत क्रियाकलापको विरुद्धमा बोल्ने मान्छेलाई यसरी अभद्र व्यवहार लाउँदै जाने हो भने कानुनी राज्यको उपहास हुन्छ कानुनी राज्यको मजाक हुन्छ कानुनी राज्यलाई रेप गरेको मानिन्छ के त्यसकारण केपीओलीलाई म के आग्रह गर्न चाहन्छु भने प्लिज डोन्ट बी रेपिस्ट क्या तपाईँ बलात्कारी नबन्नुहोस् आज संविधानको बलात्कार गर्न पाउँदैन नि त त्यसकारण स्वागत नेपालमाथि जुन किसिमको अभद्र व्यवहारको मुद्दा चलाइने वा चलाउँछौँ भन्ने दम्ब पाल्नुहुन्छ त्यो फिक्का पर्नेछ त्यो हुन सक्दैन त्यो कुनै पनि नागरिकले एक्सेप्ट गर्न सक्दैनन् त्यो कुरालाई. एमसिसीको विरोध तपाईँले पनि गरिराख्नु भएको छ जसले तपाईँलाई केही डर पैदा गरेको छ या मैले किन डराउने भने के सर डराउने किन म नेपालको संविधानलाई मान्ने गर्छु म नेपालको नागरिक हो यो यो युनिभर्सल ट्रुथ हो यो आज मात्रै होइन तपाईँ सत्य युगमा जानुहोस् वा तपाईँ द्वापर युगमा जानुहोस् तपाईँ रामायण पढ्नुहोस् वा महाभारत पढ्नुहोस् संसारको हरेक ठाउँमा सत्य बोल्ने मान्छेहरूमाथि के हुने गर्छ भने तपाईँको प्रहार हुने गर्दछ र सत्य 12 वर्षसम्म वनवास बसेर पनि तपाईँको 13 वर्षमा हस्तिनापुरमा फर्किए के पाण्डवहरू रामहरू होइन लङ्कामा फर्किए के अरे तपाईँको चाहिने आफ्नो त्यो ठाउँमा फर्किए भने तपाईँको यो त के हो भने उनीहरूले सुनियोजित तरिकाले हिट गर्ने आक्रमण गर्ने प्रहार गर्ने गर्छन् हामीलाई कुनै डर छैन हामीसँग तपाईँहरूको साथ छ हामीसँग सत्यको साथ छ हामीसँग नागरिकहरूसँग हामी सहकार्य गरिरहेका छौँ दैनिक संवाद गर्छौँ कुराकानी गर्छौँ बोल्छौँ भने अब त हदगडी लाउँछ अब त थुन्छ अब त हामीलाई प्रहार गर्छ डराइहालौँ नबोल भन्ने कुरा हुँदैन भोलि मात्रै हाम्रो मुभमेन्ट छ आन्दोलन छ त्यसकारण यो कसैलाई हदगडी लगाएर तर्साएर तिमीहरू राज्यको स्टेटको विरुद्धमा स्टेटले गरेका गलत एक्टिभिटिजको विरुद्धमा नबोल भनेर त्रास देखाउनु त्यो फासिजम मनोविज्ञान हो र त्यो मनोविज्ञानसँग यो संसारका कुनै पनि युथहरू डराएका छैनन् हिजो पञ्चायतकालीन समयमा युथहरू लडे है हिजो सङ्कटकालमा युथहरू लडे हिजो राणाको अत्याचारयुक्त शासनका विरुद्धमा युथहरू लडेका थिए भने अब आज हामीले जिताएका प्रधानमन्त्रीलाईसँग डराएर हामी चुप बस्ने कुरा हुन्छ त त्यो त सम्भवै छैन. त्यसो भए भनिदिनुहोस् अब एमसिसीको तराजुको कतातिर भारी छ नागरिकतर्फ भारी छ. तपाईँ हेर्नुहोस् न तपाईँ आज केपी ओली वा सरकार पक्षको मान्छेको विचार सुन्ने भन्दा पनि एमसिसी गलत छ एमसिसी ठिक छैन भन्ने विचार
बढी जनता नागरिक र आम युवाहरूले रुसाउने हुनाले तपाईँ त्यो विचारहरूलाई क्याप्चर गरिराख्नु भएको छ. त्यसकारण तपाईँ पत्रकार महोदय पनि के हुनुहुन्छ भने एमसिसी राज्यका लागि घातक छ र पारित हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ भने तपाईँ हामी सबैजना एमसिसी खारेज गर्ने पक्षमा छौँ र नागरिक बुद्धिजीवी पत्रकार युवा विद्यार्थी नारी सबै हामी एक ठाउँमा हुनाले हाम्रो पल्ला तराजुको हाम्रो पल्ला अथवा एमसिसी पारित हुनु हुँदैन खारेज गरिनुपर्छ भन्ने पल्ला चाहिँ भारी छ. भोलि कार्यक्रम के छ तपाईँको? भोलि 1 बजे माइतीगर मण्डलामा कार्यक्रम छ. एमसिसीको विरुद्धमा स्वतन्त्र धेरै नागरिकहरू त्यहाँ आउँदै हुनुहुन्छ. त्यहाँ चाहिँ तपाईँको एमसिसीको विरुद्धमा एउटा सशक्त भोलि लास्ट संसद सम्भवतः 18 गतेदेखि अब कहिले सुचारु हुन्छ होला होइन, भोलि स्थगित गरेको लास्ट डेट हुनुको नाताले भोलि एकचोटि संसद लागे पनि सभामुख ज्यू र संसदभित्रका संसद ज्यू यो गलत छ, तपाईँहरू एमसिसीको पक्षमा मतदान नगर्नु होला भनेर हामी त्यो खबरदारी गर्नका लागि र एमसिसी तपाईँको नागरिक विधायक होइन अनि पिसिआर विधिबाट टेस्ट गरौँ लगायतका कैयौँ कुराहरूको पक्षमा चाहिँ हामी त्यहाँ के गरिरहेका छौँ भने आवाज उठाउने पक्षमा छौँ. तपाईँहरू सबैलाई इन्भिटेसन भयो, सबै जो जो हेर्दै हुनुहुन्छ भिडियो उहाँहरू पनि कृपया एमसिसीको विरुद्धको आन्दोलनमा रिपुलेक लिम्पिया दुरा र कालापानी राष्ट्रियताको पक्षमा लगायत कैयौँ यो कोरोना लगायत भ्रष्टाचारको विरुद्धमा हुने त्यो मुभमेन्टमा कृपया तपाईँहरूलाई पनि हटली इन्भिटेसन छ. यो हामीले तपाईँलाई इन्भिटेसन गर्ने भन्दा पनि तपाईँहरूको आफ्नो कार्यक्रम हो, तपाईँहरू अरू मान्छेहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ. प्रतिक्रियाका लागि यहाँलाई धन्यवाद. नमस्कार.